नेपालको शान्ति प्रक्रियाको चर्चा गर्दा नेकपा माओवादीले सुरु गरेको सशस्त्र सङ्घर्ष र त्यसको शान्तिपूर्ण अवतरणको समग्र प्रक्रियालाई बुझिन्छ। हत्या हिंसाको अन्त, संविधान सभा मार्फत नयाँ संविधानको निर्माण, सशस्त्र सङ्घर्षमा रहेका विद्रोही लडाकुको समायोजन र व्यवस्थापन, साथै द्वन्द्वबाट प्रभावित व्यक्तिहरूलाई राहत, क्षतिपूर्ति, परिपूरण, मेलमिलाप र द्वन्द्वरत अवस्थामा समेत मानव अधिकारको गम्भीर उल्लङ्घन गर्ने पक्षलाई सजाय गरी पीडित पक्षलाई न्याय प्रदान गरिने सम्पूर्ण प्रक्रिया नै शान्ति प्रक्रिया हो। 2046 सालमा प्रजातन्त्रको पुनर्स्थापनापछि 2048 साल वैशाख महिनामा मुलुकमा आम निर्वाचन सम्पन्न भयो। आम निर्वाचनमा नेपाली कङ्ग्रेस, नेपाल कम्युनिस्ट पार्टी एमाले, संयुक्त जनमोर्चा सहितका कम्युनिस्ट घटकहरूले सहभागिता जनाए र संसदमा प्रतिनिधित्व गरे। नेपाली कङ्ग्रेसले बहुमत प्राप्त गर्यो र गिरिजाप्रसाद कोइराला निर्वाचित प्रधानमन्त्री हुनुभयो। तर आन्तरिक राजनीतिक बेमेलका कारण बहुमत प्राप्त कोइराला सरकार बीचमै ढल्यो र 2051 सालमा मध्यावधि निर्वाचन भयो। राजनीतिक अस्थिरताले जनतामा एक प्रकारको असन्तुष्टि छायो। प्रतिनिधि सभामा 9 स्थान प्राप्त गरेको संयुक्त जनमोर्चाले मध्यावधि निर्वाचनमा भाग लिएन। मुलुकमा विद्यमान विभेद, दमन, उत्पीडन र असमानताको अन्त्य गर्ने घोषणासहित तत्कालीन नेकपा माओवादी र यसको वैधानिक मञ्च संयुक्त जनमोर्चाले राजतन्त्र सहितको संसदीय व्यवस्थाका विरुद्धमा सशस्त्र सङ्घर्षको तयारीलाई तीव्र पार्यो। यसै क्रममा 2052 साल माघ 5 गते संयुक्त जनमोर्चाको तर्फबाट डाक्टर बाबुराम भट्टराईले तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवालाई 1 महिने अल्टिमेटम सहित 40 बुँदे ज्ञापन पत्र बुझाउनु भयो। नेपालमा 250 वर्षदेखिको राजतन्त्रको अन्त्य नभएसम्म सच्चा लोकतन्त्र प्राप्त हुन सक्दैन भन्ने बोधका साथ 47 को आन्दोलनको लगत्तै पछि हामीले त्यो अभियान चलाएका थियौँ। संविधान सभाबाट नेपालको संविधान बन्नुपर्छ र गणतन्त्र स्थापना गर्नुपर्छ भन्ने अभियान अन्तर्गत नै हामीले 3-4 वर्षसँग अभियान चलायौँ र फागुन 2052 फागुन 1 गतेबाट सुरु गऱ्यौँ र त्यही क्रममा नै हामीले हाम्रो मागलाई सूत्रबद्ध गरेर 40 सूत्रको रूपमा सरकारलाई हामीले बुझाएका थियौँ। सामाजिक, आर्थिक र राजनीतिक परिवर्तनको मागसहित 2048 सालदेखि नै वैचारिक विद्रोहमा रहेको जनमोर्चाले आफ्ना 40 बुँदे माग पुरा नभएको भन्दै 2052 साल फागुन 1 गते रोल्पाको होलेरी, रुकुमको राडी जिउला, सिन्धुलीको सिन्धुली माडी प्रहरी चौकी र गोरखाको कृषि विकास बैंक अन्तर्गतको साना किसान विकास कार्यालयमा एकसाथ आक्रमण गरी राज्य विरुद्ध सशस्त्र विद्रोहको सुरुवात गरे। 46 सालको ऐतिहासिक जनआन्दोलनपछि बनेका सरकारहरूले विभेदको अन्त्य गर्नेतिर, अपमानको अन्त्य गर्ने, शोषण अन्यायको अन्त्य गर्नेतिर जाला भन्ने जो अपेक्षा थियो, झन् उल्टै त्यो नयाँ सरकारहरू बनेपछि 40 सालको आन्दोलनपछिका सरकारहरूले हरेक क्षेत्रमा त्यो विभेदलाई बढाउने काम, अन्याय शोषणलाई बढाउने काम, देशमा भएका केही राष्ट्रिय उद्योगहरू पनि निजीकरणका नाम बेच्ने काम गर्न थालेपछि अब एउटा क्रान्ति बिना र उत्पीडित वर्ग, जाति, क्षेत्र, समुदायलाई सङ्गठित गरेर एउटा विद्रोहमा नलइकन यो देशमा स्थायी शान्ति, स्थिरता र विकास सम्भव छैन भन्ने निष्कर्षमा पुगेपछि हामीले 52 सालमा जनयुद्धको उद्घोष गरेको। यसरी रोल्पा, रुकुम, सिन्धुली र गोरखाबाट सुरु भएको माओवादी विद्रोह केही वर्षभित्रमा देशभर फैलियो। माओवादीको सशस्त्र विद्रोहका कारण मुलुकमा हत्या, हिंसा र अशान्तिका श्रृङ्खला सुरु भए। श्रृङ्खलाबद्ध आक्रमण, अपहरण र व्यक्ति हत्याका घटनाहरू दिनौँ घट्न थाले। दूर दराजका प्रहरी चौकीदेखि जिल्ला सदरमुकामसम्म माओवादीको निशानामा परे, जसले गर्दा मुलुकमा अकल्पनीय मानवीय तथा भौतिक क्षति हुन पुग्यो। एकातिर मुलुक द्वन्द्वको रापमा लपेटिसकेको थियो भने अर्कोतिर संसदवादी राजनीतिक दलहरू माओवादी विद्रोहको राजनीतिक समाधान खोज्न छोडेर सत्ताको जोड घटाउन व्यस्त रहे। 2051 देखि 2056 को 5 वर्षीय अवधिमा मुलुकमा 7 पटक सरकार फेरबदल भए। यो राजनीतिक अस्थिरताका कारण माओवादीको विद्रोहलाई झनै मलजल पुग्यो।
2052 सालमा सुरु भएको माओवादी सशस्त्र विद्रोह 2058 सालमा आइपुग्दा अधिकांश जिल्लाका सदरमुकाम बाहेकका अन्य भूभाग माओवादीको अप्रत्यक्ष नियन्त्रणमा पुगिसकेको थियो। विद्रोहीहरूले रोल्पा, म्याग्दी, रुकुम, सोलुखुम्बु, पाल्पा, सिन्धुली लगायतका जिल्ला सदरमुकाममा भीषण आक्रमण गरेर राज्य विरुद्ध धावा बोलिसकेका थिए। माओवादी विद्रोहलाई नियन्त्रणमा लिन प्रहरी बल लगभग असफल भइसकेको थियो। 2056 सालमा तत्कालीन प्रधानमन्त्री कृष्णप्रसाद भट्टराई नेतृत्वको सरकारले पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको अध्यक्षतामा माओवादी समस्या समाधान सुझाव आयोग गठन गरी समस्या समाधानको सुझाव लिएको थियो। यसैबीच 2058 साल जेष्ठ 19 गते मध्यरातमा राजपरिवार हत्याकाण्ड भयो। उक्त हत्याकाण्डमा तत्कालीन राजा वीरेन्द्रको वंशनाश भयो। वीरेन्द्रको वंशनाशपछि तत्कालीन अधिराज कुमार ज्ञानेन्द्र शाहलाई राजा घोषणा गरियो। तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले माओवादी विरुद्ध सेना परिचालन गर्न राजा ज्ञानेन्द्र शाहसँग परामर्श गर्नुभयो। तर सेनाका परमाधिपति समेत रहेका राजा ज्ञानेन्द्र र प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला बीच सेना परिचालन सम्बन्धमा मत मिल्न नसकेपछि 2058 साउनमा गिरिजाप्रसाद कोइरालाले प्रधानमन्त्री पदबाट राजीनामा दिनुभयो। म प्रधानमन्त्री छु अहिले। आज यसै बेला म प्रधानमन्त्री पदको त्याग गरेको घोषणा पनि यही सदनमा दिन्छु। कोइरालाको बहिर्गमन पश्चात शेरबहादुर देउवा प्रधानमन्त्री हुनुभयो। माओवादी विद्रोहको समाधान राजनीतिक रूपमा खोज्नुपर्ने भन्दै देउवा सरकारले माओवादीसँग शान्ति वार्ता प्रक्रिया सुरु गर्ने निर्णय गर्यो। माओवादीले पनि सरकारको शान्ति वार्ता गर्ने निर्णयलाई स्वागत गर्यो। परिणामस्वरूप 2058 साल श्रावण 12 गते सरकार र विद्रोही दुवैतर्फबाट युद्धविरामको घोषणा भयो। माओवादी विद्रोह सुरु भएपछि पहिलो पटक सरकार र माओवादी बीच 2060 भाद्रमा दाङको हापुरेमा शान्ति वार्ता प्रारम्भ भयो। शान्ति वार्तामा विद्रोही माओवादीका तर्फबाट गोलमेच सम्मेलन, अन्तरिम सरकार र संविधान सभाको माग प्रस्तुत भए। त्यो बेलामा माओवादीको तर्फबाट बाबुराम भट्टराईजी, डाक्टर बाबुराम भट्टराई र कृष्णबहादुर महराजी आउनुभएको थियो। उहाँहरू दुईजना तोकिनु भएको थियो र यतापट्टिबाट संयोजकमा म थिएँ र कमल थापाजी हुनुहुन्थ्यो। हामी दुईजना थियौँ र त्यसमा बाबुरामजीहरूले, माओवादीहरूले उहाँहरूका भनेका कुराहरू धेरै हामीले अध्ययन गरेर कतिपय कुराहरूमा हाम्रो सहमति पनि थियो र अन्तिममा गएर हामीले यो वार्ता अहिले भङ्ग नगरौँ, हामी ल संविधान सभा पनि हामी मानिदिन्छौँ, तर एउटै कुरा हुनुपर्छ के भने आलङ्कारिक रूपमा भए पनि राज संस्था रहने शर्तमा संविधान सभा गरौँ। संविधान सभा मान्छौँ भन्दाखेरि यो हामीलाई हुँदैन यो भनेर उहाँहरू उठेर जानुभयो। त्यसको केही समयपछि ललितपुरको गोदावरीमा पुनः वार्ता भयो। तर माओवादीले उठाउँदै आएको संविधान सभाको निर्वाचन र गणतन्त्र जस्ता विषयहरू सरकारले स्वीकार नगरेपछि विद्रोही माओवादी वार्ता प्रक्रियाबाट पछि हट्यो। माओवादीले 2058 मङ्सिर 6 गते एकपक्षीय रूपमा युद्धविराम भङ्ग भएको घोषणा गर्यो। हाम्रो तर्फबाट प्रस्तुत गरिएको संविधान सभाको मागमै कुरा मिल्न सकेन। अरू कुरा त अब धेरै भए, धेरै राउन्ड बैठक भयो। सबभन्दा पहिला त काठमाडौँमै बैठक भयो, त्यसपछि हाम्रो बैठक बर्दिया राष्ट्रिय निकुञ्जभित्र पनि भयो र देशका अरू विभिन्न भागहरूमा पनि भए। तर हाम्रो सबभन्दा मुख्य माग संविधान सभाको माग नै त्यति बेला उहाँहरूले स्वीकार गर्नु भएन। यस लगत्तै मङ्सिर 8 गते दाङको घोराईमा रहेको सैनिक ब्यारेक र स्याङ्जाको प्रहरी चौकीमा भीषण आक्रमण गर्यो। माओवादी विद्रोह सुरु भएपछि पहिलो पटक सैनिक ब्यारेकमा आक्रमण गरेर सेनालाई समेत ठूलो क्षति पुर्यायो। 2059 जेठमा प्रधानमन्त्री शेरबहादुर देउवाको सिफारिसमा प्रतिनिधि सभा भङ्ग भयो। देउवा सरकार काम चलाउ सरकारमा परिणत भयो। यसैबीच राजा ज्ञानेन्द्रले स्थानीय निकाय साथै प्रतिनिधि सभाको निर्वाचन गराउन सरकारलाई आदेश दिए तापनि निर्वाचन गराउने वातावरण नभएको भन्दै सरकारले निर्वाचन गराउन नसक्ने भएपछि 2059 असोज 18 मा प्रधानमन्त्री शेरबहादुर देउवालाई असक्षमको आरोपसहित शाही घोषणा मार्फत अपदस्थ गरी लोकेन्द्र बहादुर चन्दलाई प्रधानमन्त्रीमा नियुक्त गर्नुभयो।
राजाको यो कदमले प्रतिनिधि सभा पुनर्स्थापनाको माग राखी आन्दोलन गरिरहेका संसदवादी राजनीतिक दलहरूको सडक सङ्घर्षलाई थप बल पुग्यो। नेपाली काङ्ग्रेस प्रजातान्त्रिक पनि सडक सङ्घर्षमा सहभागी भयो। उता माओवादीले पनि आफ्नो विद्रोहलाई झनै व्यापक बनाउँदै लग्यो। संसदवादी दलहरूको सडक आन्दोलन र माओवादीको सशस्त्र विद्रोहको एकसाथ सामना गरिरहेको सरकारले 2059 माघमा विद्रोही माओवादीसँग पुनः वार्ता गर्ने निर्णय गर्यो र युद्ध स्थगन भएको घोषणा गर्यो। विद्रोही माओवादीले पनि युद्धविरामको घोषणा गरेर सरकारसँग वार्ता प्रक्रिया पुनः प्रारम्भ गर्यो। तर माओवादीले उठाएको संविधान सभाको निर्वाचन तथा गणतन्त्र जस्ता राजनीतिक मुद्दामा सहमति हुन नसकेपछि दोस्रो पटक सरकार र माओवादी बीच जारी शान्ति वार्ता 2060 भदौमा टुङ्गियो र मुलुक पुनः द्वन्द्वको भुमरीमा रुमल्लिन पुग्यो। यसबीचमा राजाको इच्छा अनुसार प्रधानमन्त्रीहरू नियुक्त भइरहे। लोकेन्द्र बहादुर चन्द, सूर्यबहादुर थापा हुँदै पुनः शेरबहादुर देउवा प्रधानमन्त्री नियुक्त हुनुभएको थियो। यसैबीच 2061 माघ 19 गते रक्तविहीन राजनीतिक कदम चाल्दै राजा ज्ञानेन्द्र शाहले मुलुकको सम्पूर्ण शासन सत्ता आफ्नो हातमा आएको घोषणा गर्नुभयो। हामीबाट प्रयोग भई आएको राजकीय सत्ताको प्रयोग गरिबक्सी नेपाल अधिराज्यको संविधान 2047 को मर्म र भावना अनुरूप हामीबाट वर्तमान मन्त्री परिषद आजैबाट विघटन गरिबक्सेका छौं। राजाको अध्यक्षतामा डाक्टर तुलसी गिरी र कीर्तिनिधि विष्ट उपाध्यक्ष रहेको मन्त्रीमण्डल गठन भयो। राजाको यो कदमले संसदवादी राजनीतिक दलहरू र राजाबीच झन असमझदारी बढेर गयो। राजा ज्ञानेन्द्रको सत्ता महत्त्वाकांक्षा र राजनैतिक दललाई पाखा लगाउने कार्यले विद्रोही माओवादीसँग 7 राजनीतिक दलहरूको दूरी कम गर्यो। परिणामस्वरूप 7 राजनीतिक दल र माओवादी बीच निरङ्कुश राजतन्त्रको अन्त्य गर्ने र संविधान सभा मार्फत नयाँ संविधान लेख्ने साझा मुद्दामा छलफल सुरु भयो। सबै खालका उपायहरू, शान्तिको उपाय या युद्धको उपाय, अरूसँगको सहकार्यको उपायको खोजीको क्रममा नै उहाँ र मेरो बिचमा, हाम्रो पार्टी र उहाँहरूको पार्टीको बिचमा पार्टीगत रूपमा भन्दा पनि व्यक्तिगत रूपमा संवादहरू भइरहन्थ्यो। सोही अनुसार 2062 साल भदौमा माओवादीले एकपक्षीय रूपमा युद्ध स्थगनको घोषणा गर्यो। सडक सङ्घर्षमा रहेका 7 राजनीतिक दलको सडक आन्दोलनमा समर्थन गर्ने निर्णय गर्यो। यो निर्णयले विद्रोही माओवादी र संसदवादी दलहरूलाई एउटै धारमा उभ्याइदियो। अनेकौं चरणका गोप्य छलफल पश्चात 7 दल र विद्रोही माओवादी बीच 2062 मङ्सिर 7 गते 12 बुँदे सम्झौतामा हस्ताक्षर भयो। यो 12 बुँदे सम्झौता मुलुकमा जारी सशस्त्र द्वन्द्वको अन्त्य गर्दै शान्ति स्थापना गर्ने कार्यमा पहिलो प्रस्थान बिन्दु थियो। उक्त सम्झौता पत्रमा सशस्त्र द्वन्द्वको अन्त्य गर्दै निरङ्कुश राजतन्त्रका विरुद्ध संयुक्त राजनीतिक आन्दोलन गर्ने र संविधान सभाको निर्वाचन गर्दै मुलुकमा गणतन्त्र स्थापना गर्ने विषयमा 7 दल र विद्रोही बीच सहमति भएको थियो। पछिल्लो कालमा जब राजा ज्ञानेन्द्रले सत्ता आफ्नो हातमा लिइसकेपछि अब राजतन्त्रलाई उन्मूलन गर्नुपर्छ भन्ने निष्कर्षमा एउटा समझदारी गरौँ। गणतन्त्रको निम्ति हामी तीनटै तयार भइसकेका छौँ र अब शान्तिपूर्ण ढङ्गले नै परिवर्तनको बाटोमा अगाडि बढौँ भन्ने हाम्रो तीनटैको बिचमा कुरा भइसकेपछि अनि एउटा मस्यौदा तयार गरौँ भनिसकेपछि हाम्रो तर्फबाट मस्यौदा तयार भयो। माओवादीले छुट्टै तयार गर्नुभयो, काङ्ग्रेसले छुट्टै तयार गर्यो। ती सबै मस्यौदालाई एक ठाउँमा राखेर हामी गोप्य ठाउँमा माओवादी पार्टीले तयार गरेको एउटा सेल्टरमा हामी बसेर अनि 12 बुँदे दस्तावेज तयार गरेको हो। राजतन्त्रलाई ढाल्नका लागि एकताबद्ध भएर जानुपर्छ भने सम्झौता समेत गरेर हामी लागि परेका हौँ। सोही 12 बुँदे सहमति अनुरूप संसद पुनर्बहालीको माग सहित 2062 साल चैत्र 24 गतेदेखि विद्रोही माओवादीको समेत समर्थनमा दोस्रो जनआन्दोलन सुरु भयो। 19 दिनसम्म चलेको 62-63 को ऐतिहासिक संयुक्त जनआन्दोलनका सामु राजाको प्रत्यक्ष शासन डगमगायो र 2063 वैशाख 8 गते राजाबाट आन्दोलनरत राजनीतिक दलहरूलाई प्रधानमन्त्री सिफारिस गर्न गरिएको घोषणामा दलहरू सहमत हुन सकेनन्।
फलतः वैशाख 11 गते राजाबाट विघटित प्रतिनिधि सभा पुनर्स्थापनाको घोषणा भयो। आन्दोलनरत 7 राजनीतिक दलको गठबन्धनको मार्गचित्रका आधारमा तत्कालीन प्रधानमन्त्रीको सिफारिसमा नेपाल अधिराज्यको संविधान 2047 बमोजिम 2059 साल जेठ 8 गते विघटन भएको प्रतिनिधि सभालाई यसै घोषणा मार्फत पुनर्स्थापित गरिबक्सेका छौं। यस घोषणासँगै राजाको प्रत्यक्ष शासन अन्त्य भयो। त्यस लगत्तै आन्दोलनरत दलहरूको सहमतिमा गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री नियुक्त हुनुभयो। पुनर्स्थापित प्रतिनिधि सभाको 2063 ज्येष्ठ 4 गतेको प्रतिनिधि सभा घोषणा मार्फत राजामा निहित सम्पूर्ण शक्ति संसद मार्फत ल्यायो। राज परिषदको विद्यमान व्यवस्था खारेज गरिएको छ। यसले गर्दै आएका आवश्यक काम प्रतिनिधि सभाले व्यवस्था गरेको हुन्छ। त्यो घोषणालाई मनन गरेर कसैले पनि यसमा हस्तक्षेप गरेर यसलाई अवमूल्यन गर्न खोजेमा हामीहरूले सम्पूर्ण देशले उठेर यसलाई आवाज उठाउनुपर्छ। सरकार र माओवादी बीच 2063 ज्येष्ठ 12 गते वार्ता भई द्विपक्षीय युद्धविराम आचार संहितामा हस्ताक्षर भएपछि शान्ति प्रक्रिया थप सहज बाटोमा हिँड्न थाल्यो। यसपछि पनि राजनीतिक वातावरणलाई अझ सहज बनाउन तथा संविधान सभाबाट संविधान निर्माण गर्ने प्रतिबद्धतासहित दुवै पक्षका सेना र हतियारको व्यवस्थापनमा सहयोग गर्न संयुक्त राष्ट्रसङ्घलाई अनुरोध गर्ने सहमतिसहित 2063 असार 2 गते 7 दल र माओवादी बीच 8 बुँदे समझदारी सम्पन्न भयो। प्रधानमन्त्री निवास बालुवाटारमा भएको यस समझदारीमा हस्ताक्षर गर्न पहिलो पटक सार्वजनिक रूपमा नेकपा माओवादीका अध्यक्ष प्रधानमन्त्री निवास बालुवाटार पुग्नु भएको थियो। 12 बुँदे समझदारीमा व्यक्त प्रतिबद्धता र युद्धविराम आचार संहिताको प्रस्तावनाको भावनालाई आधार बनाउँदै अन्तरिम संविधान निर्माण गर्ने, सोही अनुरूप अन्तरिम सरकार गठन गर्ने, संविधान सभाको निर्वाचनको मिति घोषणा गर्ने, सहमतिद्वारा अर्को व्यवस्था गरी प्रतिनिधि सभा भङ्ग गर्ने र नेकपा माओवादीद्वारा गठित जनसरकारहरू विघटन गर्ने। आषाढ 2 गते नै युद्धविराम आचार संहितालाई अनुगमन गर्न गठित अनुगमन समितिको कार्यक्षेत्र र कार्यविधिहरू पारित भएका थिए भने श्रावण 24 गते नेपाल सरकार र नेकपा माओवादीद्वारा संयुक्त राष्ट्रसङ्घका महासचिव कोफी ए अन्नानलाई सेना तथा हतियार व्यवस्थापन कार्यमा अनुगमन साथै संविधान सभाको निर्वाचनमा अनुगमनका लागि छुट्टा छुट्टै तर समान धारणाको पत्र पठाई अनुरोध गरिएको थियो। यस अवधिमा शान्ति प्रक्रियाका कार्यहरू अगाडि बढ्दै रहे। कहिले 7 राजनीतिक दल र माओवादी त कहिले नेपाल सरकार र माओवादी बीच सहमति र समझदारीहरू भए। 2063 कार्तिक 22 गते 7 दल र नेकपा माओवादी बीच माओवादी लडाकुहरूलाई 7 मुख्य शिविर र वरिपरि 21 सहायक शिविरमा राख्ने, हतियारहरू शिविरभित्रै सुरक्षित भण्डारण गरी राख्ने, संयुक्त राष्ट्रसङ्घले आवश्यक जाँच गर्ने, नेपाली सेना ब्यारेकभित्र रहने र माओवादीका हतियार बराबरकै सङ्ख्यामा नेपाली सेनाले पनि हतियार सुरक्षित भण्डारण गर्ने, संविधान सभाको निर्वाचन 2064 ज्येष्ठभित्र सम्पन्न गर्ने, संविधान सभाको पहिलो बैठकले राज संस्था राख्ने वा नराख्ने विषय टुङ्गो लगाउने जस्ता विषयहरूमा सहमति भएको थियो। उक्त सहमतिमध्ये नेकपा एमाले राज संस्था राख्ने वा नराख्ने सम्बन्धमा संविधान सभासँगै जनमत सङ्ग्रह गर्नुपर्ने र संविधान सभाको निर्वाचन समानुपातिक निर्वाचन प्रणाली अनुरूप नै गर्नुपर्ने भिन्न मत दर्ज गराएको थियो। यसरी 12 बुँदे समझदारी, 8 बुँदे सहमति लगायतका सहमति र समझदारीहरूको जगमा जारी शान्ति प्रक्रियालाई लिपिबद्ध गर्न 2063 मङ्सिर 5 गते सरकार र नेपाल कम्युनिस्ट पार्टी माओवादी बीच ऐतिहासिक विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर भयो। यसले माओवादीद्वारा 2052 साल फागुन 1 गतेदेखि सुरु गरिएको सशस्त्र विद्रोह र द्वन्द्वको अन्त्य गरी औपचारिक रूपमा मुलुकमा शान्तिपूर्ण सहकार्यको युगमा प्रवेश गरायो। यो ऐतिहासिक सम्झौतामा हस्ताक्षर हुनुलाई नेपालको राजनीतिक इतिहास र जारी शान्ति प्रक्रियामा एउटा युगान्तकारी घटनाको रूपमा लिइयो। यस घटनालाई तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले हत्या,
हिंसा र आतंकको युग समाप्त भई शान्ति र लोकतन्त्रको युग पुनः प्रारम्भ भएको रूपमा अर्थ्याउनु भएको थियो भने अर्का हस्ताक्षरकर्ता प्रचण्डले यसलाई क्रमभङ्गताको संज्ञा दिनुभएको थियो। आज एउटा नयाँ इतिहासको सुरुवात भएको छ। नेपालले नयाँ युगमा प्रवेश गरेको छ। यो शान्तिको ढोका खुलेको छ र नयाँ युगमा नेपाल प्रवेश गर्दैछ। गएको करिब 11 वर्षदेखि जुन सशस्त्र युद्धको स्थितिमा गृहयुद्ध स्थितिमा देश थियो त्यो निरन्तरताको यो क्रम भङ्ग हो। विस्तृत शान्ति सम्झौता मुलुकमा जारी शान्ति प्रक्रियाको मूल दस्तावेजको रूपमा स्थापित भयो। यो सम्झौताले मुलुकमा 1 दशकसम्म चलेको माओवादी सशस्त्र सङ्घर्षको अन्त्य मात्र गरेन, राज्य पुनर्संरचनाको मार्ग प्रशस्त समेत गरेको थियो। विश्व समुदायलाई समेत आश्चर्यचकित पार्दै सरकार र विद्रोही पक्ष बीच बिना मध्यस्थकर्ता भएको बृहत शान्ति सम्झौताले आम जनता, सरकार र विद्रोही सबै पक्षलाई जितको महसुस गरायो। पारमौली सम्झौताले माओवादीलाई हतियार सहित, सेना सहित शान्ति सम्झौतामा ल्यायो, शान्ति प्रक्रियामा ल्यायो, देशभित्र सार्वजनिक रूपमा ल्यायो। तर त्यसलाई चाहिँ अब चाहिँ निशस्त्र गर्ने काम र त्यसलाई चाहिँ पूर्ण रूपले सेना रहित बनाउने काममा यो विस्तृत शान्ति सम्झौताले काम गरेको छ। बृहत शान्ति सम्झौताले माओवादी हिंसालाई स्थायी रूपमा अन्त्य गर्यो। कब्जा गरिएको सम्पत्ति फिर्ता, अपहरण तथा जबरजस्ती चन्दा असुली नगर्न माओवादी सहमत भए। सम्झौतामा माओवादी लडाकुलाई राज्यका सुरक्षा बलसँग समायोजन गर्ने र माओवादी तथा राज्यद्वारा बेपत्ता पारिएका नागरिकको स्थिति सार्वजनिक गर्ने विषयमा समेत सहमति गरिएको थियो। माओवादी लडाकुलाई संयुक्त राष्ट्र सङ्घको अनुगमनमा शिविरमा राख्ने तथा लडाकुलाई प्रमाणीकरण गर्ने विषयका साथै संविधान सभा निर्वाचनको सुनिश्चितता लगायत शान्ति प्रक्रियाको लागि बृहत्तर आर्थिक, सामाजिक, राजनीतिक र शासन सञ्चालन संरचनाहरूको सुधारको खाका समेत प्रस्तुत भएको थियो। हाम्रा विगतमा जुन राजनीतिक सहमति गर्यौं त्यो राजनीतिक सहमतिको पालनामा हाम्रो प्रतिबद्धता र हाम्रा इमानदारीता एउटा त्यहाँ पुष्टि भएको छ भने अब आगामी दिनमा जाने राजनीतिक प्रक्रियाहरू जति छन् त्यसको निमित्त फेरि बाटोहरू अझ प्रशस्त भएको छ, मार्ग प्रशस्त भएको छ र अगाडि बढ्नको निमित्त हामीलाई अब यसले ढोका खुल्ला गरेको छ। शान्ति प्रक्रिया अगाडि बढ्दै जाँदा 2063 मङ्सिर 22 गते सरकार र माओवादी वार्ता संयोजक बीच हतियार र सेना व्यवस्थापनको अनुगमन सम्झौता भयो भने संविधान सभाको निर्वाचनका लागि सहज वातावरण बनाउने सम्बन्धमा माओवादी समेत 8 राजनीतिक दलहरूको प्रतिबद्धता, अन्तरिम सरकारको सञ्चालनको सामान्य विधि र मान्यता, अन्तरिम सरकारका मन्त्रीहरूले पालना गर्नुपर्ने आचार संहिता लगायतका विषयहरूमा सहमति भए। यसैबीच 2063 माघ 1 गते पुनर्स्थापित प्रतिनिधि सभाले अन्तरिम संविधान 2063 जारी गर्यो। अन्तरिम संविधान अनुरूप अन्तरिम व्यवस्थापिका संसदको गठन भयो। तत्कालीन प्रतिनिधि सभा र राष्ट्रिय सभाका सदस्यहरू मध्येबाट जनआन्दोलनका विपक्षमा रहेकाहरू बाहेक 209 सदस्य, नेकपा माओवादीका 73 सदस्य, जनवर्गीय तथा पेशागत सङ्गठन तथा उत्पीडित वर्गका प्रतिनिधिहरूबाट राजनीतिक दलको सहमतिका आधारमा 48 जना गरी कुल 330 जना सदस्य अन्तरिम व्यवस्थापिका संसदमा रहेका थिए। माओवादी 71 जना अधिकृत हैन, त्यस्तै गरेर